नमस्ते तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी चाहिँ ट्यालीको चाहिँ हामीले रिसिप्ट भाउचरको बारेमा हामी पढ्छौँ। हामी जस्तै भाउचरको बारेमा हामी पढ्दाखेरि भाउचरमा अब ट्यालीमा कस्तो छ भने तपाईँको छुट्टा छुट्टै धेरै भाउचरहरू छ छुट्टा छुट्टै ट्रान्जेक्सनको लागि। जस्तै हामीले इन्कमको लागि रिसिप्ट भाउचर, खर्चहरूको लागि पेमेन्ट, सेल्स पर्चेसको लागि छुट्टै भाउचर छ, हाम्रो जनरल भाउचर छ। अब हामीले फर्स्टमा भाउचरहरूमध्ये फर्स्टमा पढ्नु भने त्यो कुन हो त रिसिप्ट भाउचर। अब रिसिप्ट भाउचरमा हामी जति पनि हामी रिसिप्ट गर्छौँ, हामी जति पनि इन्कम हुन्छ आएको हाम्रो इन्कमलाई हामी रिसिप्ट भाउचरमा गएर के गर्नु पऱ्यो त हामी एन्ट्री गर्नु पऱ्यो। भनेको रिसिप्ट भाउचरमा तपाईँको जहिले पनि क्यास जहिले पनि के हुन्छ त डिआरमा हुन्छ भने अब कुन कम्पनीबाट आएको हो, त्यो कम्पनीको नेमहरू भयो, त्यो कसबाट आएको हो, केबाट रिसिभ गरेको हो, त्यो केमा हुन्छ त जहिले पनि सिआरमा हुन्छ। भनेको हामीले मानव इक्जाम्पलको रूपमा हामी भन्दाखेरि जस्तै यहाँ छ बिजनेस स्टार्टेड विथ क्यास आरएस 1 लाख, फर्निचरबाट 50,000, त्यसपछि कमिसन रिसिप्ट 5 लाख, क्यास रिसिप्ट फ्रम हरी 4 ट्याली। अब यिनीहरूको जर्नल भनेको बिजनेस स्टार्ट गर्दाखेरि क्यासबाट 1 लाख र फर्निचरबाट यतिले के भन्यो त पुँजी चाहिँ बढ्यो हामी। त्यही भएर यो चाहिँ यसलाई पनि कुन भाउचरमा गएर इन्ट्री गर्नु पऱ्यो त रिसिप्ट भाउचरमा इन्ट्री गर्नु पऱ्यो। अब रिसिप्ट भाउचरमा इन्ट्री गर्दाखेरि यो सबैको जर्नल मैले बनाइसकेँ हो। जस्तै अब यहाँबाट जस्तै मैले जर्नलमा गएर मैले क्लिक गर्दाखेरि जर्नल इन्ट्री जस्तै फर्स्टमा हाम्रो के थियो त बिजनेस स्टार्ट थियो, क्यास कति थियो त 1 लाख, डिआर हुन्छ, फर्निचरबाट 50,000 थियो भने टोटल क्यापिटल भनेको पुँजी कतिले बढ्यो त 1,50,000। त्यसपछि नाइरेसनमा हामी बिङ बिजनेस स्टार्टेड विथ क्यास एन्ड फर्निचर हामी लेख्न सक्छौँ हामी। त्यसपछि अर्को छ हामी कमिसन रिसिभ गरेको थियो क्यासबाट, क्यास एकाउन्ट डेबिट टु केबाट आएको त कमिसनबाट आएको, त्यही भएर कमिसन एकाउन्ट केमा जान्छ त हाम्रो सिआरमा जान्छ भने। अर्को हाम्रो के थियो त जस्तै क्यास रिसिभ फ्रम हरी 4 ट्याली थियो भन्ने। अब यहाँ गएर हामी जस्तै क्यास अथवा हामी बुझ्नको लागि हामीले क्यास फ्रम हरी भनेको डिआर राख्ने, त्यसपछि 2 भनेको भयो त हरिबाट आएको, त्यही भएर 2 भन्ने गिभर भयो। गिभर भन्नाले अब गिभर भएपछि सिआर हुन्छ हाम्रो हरि। त्यसपछि अर्को हाम्रो के थियो त ल अर्को हाम्रो के थियो त क्यास रिसिभ फ्रम गीता बेसिक कोर्स भनेको क्यास एकाउन्ट त क्यास एकाउन्ट 3,000 डेबिट हुन्छ भने 2 के हुन्छ त गीता एकाउन्ट। त्यसपछि अर्को छ हाम्रो जस्तै रेन्ट छ, इन्ट्रेस्ट छ, कमिसन छ, यो रिसिप्ट बाई चेकबाट आउँदाखेरि जस्तै तपाईँको हाम्रो ब्याङ्क एकाउन्ट कतिले बढ्यो त चेकबाट आउँदाखेरि ब्याङ्क एकाउन्ट हाम्रो कतिले बढ्यो त 3 to 5, 6,000 भनेको ब्याङ्क एकाउन्ट 6,000 अब आफ्नो कुन कम्पनीको कुन खातामा ब्याङ्क छ त्यसको ब्याङ्क एकाउन्ट चाहिँ बढ्छ, क्यास ब्याङ्कमा क्यास चाहिँ बढ्छ। त्यही भएर अब जुन ब्याङ्कमा हो त्यो ब्याङ्क एकाउन्ट के हुन्छ त डेबिट भनेको ब्याङ्क एकाउन्ट डेबिट 6,000, 2 के हुन्छ त हाम्रो केबाट आएको त रेन्टबाट, त्यसपछि रेन्ट एकाउन्ट 1,000, कमिसन एकाउन्ट इन्ट्रेस्ट 2,000, कमिसन एकाउन्ट 3,000, बिङ लेख्ने, यहाँ चाहिँ रेन्ट इन्ट्रेस्ट र कमिसन रिसिभ बाई चेक भनेर राख्न सक्छौँ हामी। अब हामी इन्ट्री गर्नेतर्फ लागौँ। हामी ट्याली चाहिँ ओपन गरिसकेपछि हामी भाउचरमा जानको लागि हामीले कहाँ जानु पऱ्यो त अकाउन्टिङ भाउचरमा जानु पऱ्यो सुरुमा हामी, अथवा हामीले डाउन एरो केबाट पनि जान मिल्छ, अथवा भाउचरको लागि भिप्रेस गर्ने। भिप्रेस गरिसकेपछि अब हामीले जस्तै यहाँ माउसहरूबाट हामी पनि यहाँ सबै कुराहरू यहाँ सो हुन्छ हाम्रो। जस्तै अब रिसिप्ट भाउचरमा जानु पऱ्यो भने यहाँ माउसबाट क्लिक गर्दा पनि हुन्छ हाम्रो, अथवा हामीले के गर्नु पऱ्यो त रिसिप्ट भाउचरको लागि सर्टकट की भनेको F6 हो, किबोर्डबाट F6 प्रेस गर्ने। प्रेस गरिसकेपछि अब के त भने तपाईँको भित्रैबाट लेजर बनाउन मिल्छ। अहिले जस्तै क्यापिटल हामी लेजर बनाइसक्यो, अब लेजर बनाइसकेपछि जस्तै क्यापिटल एकाउन्ट सिआरमा हामीले सिआरमा र डिआरमा के हुन्छ त्यो मात्रै बुझ्नु पऱ्यो। जस्तै सिआरमा चाहिँ क्यापिटल एकाउन्ट हुन्छ भने क्यापिटल एकाउन्ट चुज गर्ने, इन्टर गर्ने, कतिले बढ्यो त 1,50,000, त्यसपछि इन्टर गर्ने। यसरी हामीले के गर्न मिल्छ त एन्ट्री गर्न मिल्छ क्यास भनेर 1 लाख छ। त्यसपछि अरू के छ त फर्निचरबाट हाम्रो कति भयो त 50,000 आएको हो, फर्निचर एकाउन्ट डेबिट। अब नाइरेसनमा गएर हामी के हाल्न मिल्छ त यहाँ पिन भनेको बिजनेस स्टार्टेड विथ क्यास एन्ड फर्निचर भनेर हाल्न चाहिँ सक्छौँ हामी। इन्टर गर्ने त एक्सेप्ट गर्ने। अर्को हाम्रो के थियो त हाम्रो कमिसन रिसिप्ट थियो भने कमिसन रिसिप्ट भनेको के हुन्छ त सिआर हुन्छ, यसमा
यहाँ चाहिँ जनरल अलरेडी मैले पहिले नै हामी सो गरिसकेको हो। यहाँ गएर कति त 5 लाख थियो, 5 लाख बनाएर हाल्ने। त्यसपछि इन्टर गर्ने डिआरमा के हुन्छ त क्यास एकाउन्ट हुन्छ भनेको, क्यास एकाउन्ट बनाएर हाल्ने। त्यसपछि यहाँ गएर पिन, यहाँ गएर हामी कमिसन रिसिभ अन क्यास भनेर हाल्न मिल्छ। यो डेट पनि हाल्न मिल्छ, जस्तै यही गएर हामी यहाँ चाहिँ डेट पनि हालिदिन मिल्छ 01। जस्तै आज मैले आज कुन डेट हो त, जस्तै सपोज यहाँ गएर 006, त्यसपछि यहाँ 23, त्यसपछि यहाँ गएर 2021 डेट पनि हाल्न मिल्छ। इन्टर एक्सेप्ट गरिदिने। अर्को हाम्रो के थियो त क्यास फ्रम हरी, क्यास फ्रम हरीबाट थियो भने हामीले यहाँ गएर हामीले क्यास फ्रम हरीबाट थियो भने हामी के गर्न सक्छौँ त हामी जस्तै क्यास फ्रम क्यास रिसिभ फ्रम हरी फर ट्याली कोर्सको लागि हरीबाट मैले क्यास चाहिँ रिसिभ गरेँ। अब लेजर हामीले के गर्न मिल्छ त लेजर यहाँ छ भने हाम्रो चाहिँ अलरेडी सो हुन्छ, छैन भने हामी बिचबाटै के गर्न मिल्छ त लेजरहरू क्रिएट गर्न मिल्छ भनेको सिआरआरडिआरमा मात्रै थाहा हुनु पऱ्यो के हुन्छ भनेर। जस्तै अब जस्तै मानौँ मैले क्यास फ्रम रामबाट गरेँ भने यहाँ रामको लेजर छ त छैन, छैन भने सिआरमा के हुन्छ त अल्टसँग सिप्रेस गर्ने केबाट गरेपछि न्यू लेजर क्रिएटमा हामी पुग्छौँ हामी। त्यसपछि यहाँ गएर हामी क्यास एकाउन्ट हाल्दा पनि हुन्छ, हामीले बुझ्नको लागि डेबुकमा हेर्नको लागि क्यास फ्रम राम भनेर हालिदिएँ मैले। अब रामबाट क्यास रिसिभ गर्दाखेरि राम हामीलाई के भयो त इन्डाइरेक्ट इन्कम भयो। त्यसपछि हामी के गर्ने त बिचबाट एक्सेप्ट गर्नको लागि कन्ट्रोल ए गरिदिने। त्यसपछि यहाँ कति त मानव 5,000 मैले रिसिभ गरेँ, इन्टर गर्ने। डिआरमा के हुन्छ त क्यास एकाउन्ट हुन्छ। त्यसपछि यहाँ गएर यहाँ बिङ क्यास रिसिभ फ्रम राम फोर यहाँ गएर अफिस प्याकेज भनेर राखिदिएँ मैले। इन्टर इन्टर के गर्नुहुन्छ एक्सेप्ट गर्ने। अर्को हाम्रो के थियो त रेन्टहरू रिसिभ गराएको थियो हामी, भनेको हामी रेन्ट रिसिभ गर्दाखेरि रेन्ट एकाउन्ट के हुन्छ त हाम्रो सिआरमा गएर रेन्ट एकाउन्ट सपोज 1,000 थियो। त्यसपछि यसरी डिआरको अप्सन आयो भने हामीले किबोर्डबाट सिआर पनि लेख्न मिल्छ हाम्रो। सिआरमा अर्को के थियो त हाम्रो कमिसन थियो भने यहाँ गएर हामी पहिला इन्ट्रेस्ट थियो, इन्ट्रेस्ट रिसिभ भनेर हाल्ने। कति त 2,000 थियो हाम्रो। त्यसपछि अर्को हाम्रो सिआर पनि लेख्ने किबोर्डबाट बनाउन मिल्छ। यहाँ गएर हामी के लेख्न पाउँछौँ त अब हाम्रो यहाँ छ जस्तै अब कमिसन थियो, कमिसन रिसिभ भनेर लेख्ने। कति त 3,000 थियो। त्यसपछि इन्टर गर्ने। अब हाम्रो चाहिँ कुन ब्याङ्कमा खाता छ चेकबाट हामी रिसिभ गराएको थियो भने अब आफ्नो कम्पनी कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्क एकाउन्ट के हुन्छ र डिआर हुन्छ। मानौँ मैले हिमालय ब्याङ्क एकाउन्ट भने डिआर गरेँ यहाँबाट हामी 6,000 भनेर। जहिले पनि ट्यालीमा डिआर र सिआर के हुनु पऱ्यो त इक्वल्ली हुनु पऱ्यो। यहाँ चाहिँ के चेकमा हुन्छ त्यो नम्बर चाहिँ हाल्नुपर्छ। यहाँ इन्टर इन्टर या ब्याङ्क नेम चाहिँ हाल्ने। यस्तै यहाँ गएर हिमालय ब्याङ्क भनेर लेखिदिउँ। इन्टर इन्टर यहाँ ब्याङ्क यहाँ गएर सपोज रेन्ट इन्ट्रेस्ट एन्ड कमिसन रिसिभ भनेर लेख्छ। अब हामीले क्यास हामीले रिसिभ गर्दाखेरि क्यास बुक र ब्याङ्क बुक कति भयो, कति टोटल क्यास रिसिभ गरे हो, ब्याङ्कमा कति क्यास आएको हो, त्यो सबै कुरा हेर्नु पऱ्यो भने हामी केबाट जानु पऱ्यो त पहिला एस्केप कीबाट हामी किबोर्डको एस्केप कीबाट हामी ब्याक चाहिँ आउने। ब्याक आइसकेपछि फर्स्टमा चाहिँ गेटवे अफ ट्यालीको यो फर्मेटमा बसेको हुनु पऱ्यो। त्यसपछि हामी कहाँ जाने त डिस्प्लेमा जाने, भनेको यहाँबाट डाउन एरो कीबाट हामी डिस्प्लेमा गएर इन्टर गर्ने। त्यसपछि कहाँ जानु पऱ्यो त अकाउन्ट बुकमा जाने, इन्टर गर्ने। त्यसपछि क्यास एन्ड ब्याङ्क बुकमा गएर इन्टर गर्ने। अब यहाँ चाहिँ क्यासमा जस्तै 6,05,000 सो भइरहेछ हाम्रो, यो कहाँ कहाँबाट आएको हेर्नु पऱ्यो भने यहाँ गएर हामी के गर्नु पऱ्यो तल आएर हामी इन्टर गर्ने। इन्टर गर्ने पुरै ट्रान्जेक्सन हाम्रो डिटेली रूपमा हेर्न सक्छौँ हामी। यसबाटै हामी के गर्न मिल्छ त भाउचरमा गएर पनि इन्ट्री गर्न मिल्छ। यसलाई अल्टसँग डी किबोर्डबाट अल्टसँग डिप्रेस गरेर डिलिट पनि गर्न मिल्छ यो इन्ट्री गरेको भाउचरलाई। अर्को हामीले ब्याङ्कमा रिसिभ गरेको थियो भने हिमालय ब्याङ्कमा जस्तै अब हिमालय ब्याङ्कमा कति सो भइरहेछ त हाम्रो 2,56,000 भनेको केबाट आएको हो त हामी इन्टर इन्टर गएर डिटेली रूपमा हेर्न सक्छौँ हामी। यहाँ छ 2,00,000 भनेको इन्ट्रेस्ट कमिसनहरू
रेन्टहरू रिसिभ गर्दाखेरि 6,000 रिसिभ भएको, पहिले हाम्रो ओपनिङ ब्यालेन्स 2,50,000 थियो, 6,000 भएपछि 2,56,000 भयो। यसै चाहिँ के गर्न मिल्छ त हाम्रो त्यहाँनिर चाहिँ एन्ट्रीहरू गर्न सक्छौँ हामी। जुनसुकै भाउचरको भाउचरहरूको एन्ट्री गरेको हेर्नु पऱ्यो भने जहिले पनि हामीले ट्यालीमा केमा गएर हेर्नुपर्छ त डे बुकमा गएर हेर्नुपर्छ। डे बुक भनेको के हो त, डेली रेकर्ड हाल्ने, भनेको दिनको कारोबारहरू के भएको, रिसिभ कति भएको, खर्च कति भएको, पर्चेस गरे हो कि सेल्स गरे हो के गरे हो, त्यो सबै कुरा हामी डे बुकमा गएर हेर्न सक्छौँ। हामी ब्याक आएर हामी डिस्प्लेमा गएर यहाँ छ डे बुक, डे बुकमा गएर सबै ट्रान्जेक्सन एन्ट्री गरेको भाउचरको सबै हामी यहाँ चाहिँ सो गर्न सक्छौँ। हामी अर्को हामीले के कुरा थियो त, जस्तै अब हामीले मानौँ हामीले बिल नम्बर लेख्नु पऱ्यो सबैको, जुनसुकै भाउचरको पनि के हुन्छ त बिल नम्बर हुन्छ। बिल नम्बर लेख्नु पऱ्यो भने हामी के गर्नु पऱ्यो त, यहाँ चाहिँ जस्तै अब सिरियल्ली हामी एन्ट्री गर्दाखेरि यहाँ चाहिँ 1, 2 जतिवटा एन्ट्री गऱ्यो त्यो क्रममा यहाँ नम्बर चाहिँ सो हुँदै जान्छ। तर हामीले मेनुअली रूपमा आफ्नै जस्तै सबै भाउचरमा तपाईँको बिलहरू एन्ट्री गर्दाखेरि त्यहाँ चाहिँ बिल नम्बर दिएको हुन्छ, त्यो नम्बरहरू लेख्नु पऱ्यो भने हामीले केबाट गएर लेख्नुपर्छ त, हामी यहाँबाट ब्याक आउने पहिला ब्याक आएर हामी कहाँ जानु पऱ्यो त, हामी ब्याक आएर हामीले अकाउन्ट इन्फोमा जाने, अकाउन्ट इन्फोमा गइसकेपछि हामी कहाँ जानु पऱ्यो त भाउचर टाइपमा जाने, भाउचर टाइपमा गइसकेपछि हामी केमा जाने त अल्टरमा जाने। अल्टरमा गएर अब कुन भाउचरको हामीले बिल नम्बर चाहिँ लेख्नुपर्ने हो त्यो भाउचरलाई चुज गर्ने। जस्तै मानौँ यहाँको रिसिप्ट भाउचरको लेख्नु पऱ्यो भने रिसिप्ट भाउचरमा लाई चुज गरेर इन्टर गर्ने, त्यसपछि इन्टर यहाँ चाहिँ मेथड अफ भाउचर नम्बरिङ यसको ठाउँमा एटोमेटिक छ, यसको ठाउँमा हामी के हाल्नुपर्छ त मेनुअल्ली हाल्नुपर्छ। यहाँ गएर मेनुअल्ली चाहिँ लेख्ने, त्यसपछि हामी के गर्ने त कन्ट्रोल ए गरिदिने। मानव पेमेन्टको पनि लेख्नु पऱ्यो भने यहाँ गएर पेमेन्ट भाउचर चुज गर्ने, एटोमेटिकको ठाउँमा मेनुअल भनेर चुज गर्ने, त्यसपछि हामी कन्ट्रोल ए गरिदिने। अब ब्याक आएर अब हामी अहिले गएर भाउचरमा इन्ट्री गर्नु त यहाँ चाहिँ बिल नम्बर लेख्न सक्छौँ हामी, कति कति छ बिल नम्बर लेखेर हामी इन्ट्री गर्न मिल्छ। यसरी चाहिँ के गर्न मिल्छ त हाम्रो बिलहरूको चाहिँ एन्ट्री गर्न मिल्छ। यस्तै भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, सेयर लाइक गर्नु।